नमस्कार साथीहरू नमस्कार साम्लिङ हाइड्रो पावरको आइपिओ आजबाट खुलेको छन्। आजदेखि तपाईँहरूले आइपिओ मेरो सेयरबाट भर्न पाउने भएको छन्। साम्लिङ पावर कम्पनी लिमिटेडले आज कार्तिक 4 गतिदेखि साधारणको लागि आइपिओ निष्कासन र बिक्री खुल्न गरेको छ। कम्पनीले 7 करोड 30 लाख रुपियाँ बराबरको आइपिओ निष्कासन गरेको हो। यसअनुसार कम्पनीले प्रतिकृत 10 अङ्कित मूल्यमा 7,30,000 साधारण सेयर निष्कासन गरेको छ। निष्कासन गरिएको कुल सेयरमध्ये 2% अर्थात् 14,600 किता सेयर कर्मचारीका लागि र 5% अर्थात् 36,500 किता सामूहिक लगानी कोर्सका लागि छुट्याएका छन्। सर्वसाधारणले बाँकी 6,68,900 किताका लागि आवेदन दिन सकिन्छन्। यो सेयरमा साधारणले कार्तिक 8 गतेसम्म आवेदन दिन सकिन्छन्। यो अवधि पूर्ण आवेदन नपरेमा कार्तिक 18 गतेसम्म आवेदन दिने मिति लम्बिनेछ। सो सेयरमा न्यूनतम 10 किताका लागि आवेदन भर्नुपर्ने छ भने अधिकतम 20,000 किताका लागि आवेदन भर्न सक्नुहुनेछ। आइपिओ निष्कासन गरिएको लागि रेटिङ नेपालले कम्पनीलाई एनपी आइपिआर डबल बी माइनस रेटिङ प्रदान गरेको छ भने तपाईँले अब मेरो सेयरबाट तपाईँले यो आइपिओ भर्न सक्नुहुन्छ। आइपिओ नेपालमा चाहिँ लगभग 46 लाखजनाले आइपिओ भर्ने भएकोले तपाईँले 10 किता भर्दा नै उत्तम हुने जस्तो देखिन्छ। यसलाई कसरी भर्ने भनेर म यही भिडियोमा देखाउन चाहन्छु। तपाईँले सिधै मेरो सेयरबाट गर्नुहोस्। त्यसपछि आफ्नो युजरमा गएर आफ्नो युजरमा जानुहोस्। त्यसपछि तपाईँले माई एप्समा गएर एप्लाई फर साम्लिङ गरेर साम्लिङलाई चाहिँ मैले